स्वयं अब मान्य राज्य मंत्री जी सचिव जी संगसंगै चाहिँ हाम्रो चिनी राजदूत एक्सलेन्सी महामहिम चिनी राजदूत सहितको हाम्रो यो टिमले कलङ्कीदेखि वसुन्धारासम्म को जुन रिङ रोडको प्रोजेक्ट छ त्यो प्रोजेक्टका बारेमा हामीले स्थलगत अध्ययन निरीक्षण गर्यौँ। खास गरी यो रिङ रोड चाहिँ चिनिया सरकारले हामीलाई ग्रान्टमा अनुदानमा चाहिँ निर्माण कार्य अगाडि बढाइरहेको छ। म त्यसका निम्ति चिनिया सरकार एक्सलेन्सी मार्फत म चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कलङ्कीदेखि कोटेश्वरसम्मको चाहिँ फेज वान पहिलो चाहिँ सेक्सन हामीले सम्पन्न गरिसकेका छौँ। त्यसका बारेमा केही समस्याहरू पनि आए, ती समस्याहरू पनि हामीले सल्भ गरिसकेका छौँ। अब दोस्रो फेजमा चाहिँ कलङ्कीदेखि वसुन्धारासम्म, खास गरी अब कलङ्कीदेखि यो धोबीखोलासम्म 11 किलोमिटर 600 मिटरको जुन चाहिँ भाग हो त्यसमध्येको दोस्रो फेजमा यति बेला चाहिँ कलङ्कीदेखि यो चाहिँ वसुन्धारासम्मको 8.2 किलोमिटर हामी अगाडि बढाइरहेका छौँ। यसका निम्ति अब हाम्रो तर्फबाट गर्नुपर्ने जस्तो यसको चाहिँ राइट अफ वे यसको क्षेत्र क्लियर भइसकेको छ, त्यसमा चाहिँ अब खासै समस्याहरू छैनन्। अब छिटै यो प्रक्रिया अगाडि बढाउन सकिन्छ, त्यसका निम्ति छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले चिनी राजदूत मार्फत चिन सरकारलाई चाहिँ अनुरोध पनि गरेका छौँ। अब यसको चाहिँ यो डिपिआर बनाउने काम चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ। त्यो डकुमेन्ट तयार हुने बित्तिकै यो टेन्डरमा जान्छ र यो रिङ रोडको दोस्रो चरणको निर्माण कार्य अगाडि बढ्छ। त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो गरौँ र केही समस्याहरू छन् भने तिनीहरू समाधान गर्ने गरी फिल्डमै गएर साइडमै गएर यो स्थलगत रूपमै हेरेर समस्याहरूको समाधान गरौँ भन्ने हिसाबले यो हाम्रो टोली आएको हो। यसमा हामीले अब हेर्ने क्रममा साइट क्लियरेन्सको बारेमा चाहिँ त्यति समस्याहरू छैनन्। हाम्रो चाहिँ प्रोजेक्ट प्रमुख, त्यसपछि आएर वैदेशिक प्रमुख र हाम्रो चाहिँ महानिर्देशकजी समेत हामीसँगै हुनुहुन्छ, उहाँले त्यो बताउनु भयो। केही बाँकी रहेका कामहरू तुरुन्तै हामी समाधान गर्छौँ। अर्को कुरा भनेको अब यो हामीले केही चिनी सरकारसँग हामीले यो रिङ रोड को चाहिँ दोस्रो चरणको जुन निर्माण गर्नुपर्ने क्षेत्र हो त्यसमा केही थप कम्पोनेन्टको निम्ति हामीले रिक्वेस्ट पनि गर्यौँ। जस्तो चाहिँ ढुङ्गे धारामा, त्यसपछि यो गङ्गापुर वसुन्धारा तिन ठाउँमा चाहिँ अन्डरपास चाहिँ त्यो सवारी साधन र मान्छे चाहिँ पैदल यात्रीको निम्ति पनि आवश्यक छ, त्यो कम्पोनेन्ट पनि त्यसमा चाहिँ एड गरौँ थपौँ भनेर हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। उहाँहरू एग्री हुनुभयो। म चाहिँ त्यसका निम्ति पनि हाम्रो चाहिँ महामहिम राजदूतजीलाई धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ यो प्रगति भयो, एउटा चाहिँ हामी सँगसँगै आउँदाखेरि सँगै हेऱ्यौँ, स्थलगत रूपमै त्यो चाहिँ हेरिसकेपछि उहाँले पनि अनुभूति गर्नुभयो र त्यो पार्ट पनि हामीले थप्ने गरी अब चाहिँ यो कमसे कम जुन पहिलेको अवस्था हो रिङ रोडको, अब 8 लेनको एउटा चाहिँ एउटा डेडिकेटेड धेरै एउटा चाहिँ सुविधाजनक यो रिङ रोडको रूपमा चाहिँ हाइवेको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।